खर्च पर्सेन्ट बाँकी र भएको भन्दा पनि हाम्रो सूत्र प्रणाली हो, त्यो सूत्र प्रणाली इन्ट्री गर्दाखेरि खर्च लेख्दाखेरि अब समयमै पहिल्यै हाम्रो जो समय सीमा तोकेको छ नि यो 1980 लागि 24 गते राति 12 बजीसम्म हो, त्योसम्म हाम्रो योजनाहरू हिजो अथवा अस्तिबाट दुई दिन गरेर सबै योजनाहरू लगभग त्यही बेला आए। त्यो बेला त हामी खर्च लेख्दै जाँदाखेरि हिजो त झन् नेट हाम्रो समस्या भएर नेटै खुलेन कि, हाम्रो सूत्र प्रणाली नै खुलेन। त्यो नखुलेपछि एकचोटि अलिकति दुई तिन घन्टा खुल्यो, दुई चारवटा योजना अनि त्यसै काम भयो। त्यो गर्दा गर्दै 12 बजे सिस्टम बन्द भइसकेपछि त्यो कति पैसा खर्च भयो कति बाँकी रह्यो भन्ने पनि हेर्न पाइएन कि। भनेपछि अब यो योजनाहरू जो फ्रिज गएका मान्ने कि अब उनीहरूले के मान्ने ती योजनाहरूलाई? ती योजनामा जस्तै गाउँपालिकामा जो वित्तीय समानीकरणको उमा आएको अनुदान गाउँपालिकाकै हो, त्यो फ्रिज नजाने जो भुक्तान नगरेका ती योजनाहरू अहिले 80-81 कार्यपालिकाले विनियोजन गरेर गाउँसँग पास गर्न सक्छ। जो सङ्घ र प्रदेशमा आएको सशस्त्र अनुदानको रूपमा तिनीहरू फ्रिज नै हो, पछि गाउँपालिकाबाट हामीले फिर्ता अनिवार्य गर्नुपर्छ। जस्तो ती बाहेकका अब ती अरू तपाईँको कर्मचारी तलब यी अन्य पनि नपाएको भन्ने छ, त्यो के हुन्छ? त्यो कर्मचारी तलब जो हाम्रो वित्तीय समानीकरण ह्रास अनुमानबाट खाने जो छ नि, त्यो त हाम्रो बजेटै शीर्षकमा नगएर नपाएको हो। अनि अरू जो सशस्त्रबाट खाने विद्यालयको अनि स्वास्थ्यको सबै भुक्तानी भइसक्यो। जस्तो अब तपाईँले मैले अर्को कुरा भन्न खोजेको, जस्तै यी थुप्रै योजनाहरू फ्रिज गएको मान्नुपर्ने स्थिति आयो, अब ती उपभोक्ता समितिहरूले अब आस गर्ने कि नगर्ने, कुन मानेमा आस गर्ने? आस भन्दा पनि अब फ्रिज नहुने जो वित्तीय समानीकरण सङ्घ प्रदेशबाट आएको योजनाहरूको हकमा कार्यपालिकाले नै जसरी गर्नुपर्ने हुन्छ, त्यो त किन काम भइसकेपछि काम ढिलो भयो भुक्तानीको लागि ढिलो आएपछि लास्ट आवरमा त अब नेटका कुरा हरेक समस्या छन्। कि पहिलेदेखि आयो त समयमा अब नेट चलेको कहिले यता दायाँमा तल जुन ठाउँ चल्दैछ त्यहाँ गएर पनि हुन्थे, अहिले किनभने 24 गते त्यसरी आइसकेपछि अब नेट झन् नचलेपछि त्यो अर्को विकल्पै रहेन। जस्तो एक दुई दिनपछि कहिले सिस्टम खुल्यो भने विकल्प हुन्छ कि हुँदैन तपाईँलाई? खुल्ने भन्ने हाम्रो माथि अर्थ मन्त्रालयले मैले निकाले त्यो हुँदै नेपाल सरकारले अथोरिटी दियो भने अब त्यो ल है त्यो टाइम भन्ने दियो भने मात्रै हो, नत्र अर्को विकल्प छैन। जम्मा कतिवटा योजना थिए सम्झौता भएका, कति योजनाको पैसा गयो? कतिवटा भन्दा पनि ठ्याक्कै मैले थाहा हुन लेखमा आएको 36 योजना अहिले भुक्तानी नभएको, 36 योजना भुक्तानी भएन।